नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। अब प्रमुख समाचार। जनतालाई नै समस्यामा पारेर राजनीति नगर्न प्रधानमन्त्री ओलीको आग्रह। जनताका समस्या र पीडालाई राजनीतिक व्यापारको रूपमा प्रयोग नगर्न सुझाव। एमाले विवाद समाधानका लागि गठित कार्यदलको आजको बैठक निष्कर्षविहीन। विवाद समाधानको प्रयास असफल, अर्को बैठक आइतबार बस्ने। अमेरिकाले 15 लाख बढी डोज खोप नेपाललाई उपलब्ध गराउने। केही दिनमा खोप नेपाल आइपुग्ने अमेरिकी राजदूत बेरीको भनाई। अमेरिकी सेना फिर्ता हुने अन्तिम चरणमा। अफगानिस्तानमा तालिबानी सक्रियता बढ्यो। इरान र तुर्कमेनिस्तानसँग सीमा जोडिएका क्षेत्रमा तालिबानको कब्जा। र कोपा अमेरिका फुटबल अन्तर्गत तेस्रो स्थानका लागि भएको खेलमा कोलम्बिया विजयी। पेरु 3-2 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको समस्यामा राजनीति गरेर विकासमा बाधा पुर्याउने काम नगर्न सबैलाई सचेत गराउनु भएको छ। सिन्धुपाल्चोकको बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकनपछि मेलम्ची बजारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनतालाई नै समस्यामा पार्ने गरेर राजनीति नगर्न सचेत गराउनु भएको हो। उहाँले जनताका समस्या तथा असुविधाहरूको सम्बोधन गर्नुपर्नेमा त्यही समस्या र पीडालाई राजनीतिक व्यापारको रूपमा प्रयोग गर्ने गरिएको पाइएको भन्दै त्यस किसिमको काम नगर्न सचेत गराउनु भएको हो। हाम्रो के कष्ट गर्न सकिन्छ र दीर्घकालमा पुनर्निर्माणको काम के कसरी गर्न सकिन्छ त्यस सम्बन्धमा प्रत्यक्ष रूपमा आफैले हेरेर बनाऊँ र कार्यान्वयन गरौँ भन्ने हिसाबले पनि म आएको हुँ र म टोलीसहित आएको छु। मन्त्रीज्यूहरू, सम्बन्धित मन्त्रीज्यूहरू हुनुहुन्छ, विभागीय मन्त्रीज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, डीजीहरू हुनुहुन्छ, विभिन्न विभागका साथीहरू हुनुहुन्छ र यो टिमसहित जनप्रतिनिधिहरू, दलका नेता साथीहरू सहित म आउनुको अर्थ यो पुनर्निर्माणको कामलाई ठिक ढङ्गले र प्रभावकारी ढङ्गले शीघ्रातिशीघ्र अगाडि बढाउनु हो। बाढी प्रभावित स्थानमा तत्काल गर्नुपर्ने काम र दीर्घकालीन कामबारे योजना बनाई कार्यान्वयन गर्नका लागि आफू सबै सरकारवाला निकायका पदाधिकारी संलग्न टिमसहित त्यहाँ पुगेको प्रधानमन्त्रीले बताउनुभयो। उहाँले पुनर्निर्माणका कामहरूलाई योजनाबद्ध र तीव्रताका साथ अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। हाल कम गर्न सकिन्छ भन्ने सन्दर्भमा केही चेक हस्तान्तरणका कामहरूदेखि लिएर हामीले 366 घरका लागि 1500 बन्डल जस्ता पाता वितरण गर्ने कुरा त्यहाँ घोषणा गरिसकेका छौँ र त्यो जस्ता पाताले यहाँ भएको क्षति खास गरी भवनको सम्बन्धमा अहिले तत्काल बसोबासको व्यवस्था गर्नका लागि अनुकूलता प्रदान गर्छ र त्योसँगै 50,000 रुपियाँ पनि हामी तत्काल उपलब्ध गराउँछौँ। सरकारको तर्फबाट उपलब्ध गराउँछ, जसले 50,000 रुपियाँ र आवश्यक जस्ता पाता भएपछि त्यसबाट अस्थायी पुनर्निर्माणका कामहरू त्यही ढङ्गले गर्न सकिन्छ भन्ने ठानेर हामीले त्यो सोच बनाएका छौँ। जनता, सङ्घ संस्था र सरकार मिलेर यस्ता विपदमा परेकालाई राहत तथा उद्धारमा सहयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। 2वटा चाउचाउ दिएर प्रचार प्रसार बढी गर्ने गरिएको उल्लेख गर्दै उहाँले देखाउन नभई कठिनाई घटाउनका लागि सहयोग गर्नुपर्नेतर्फ सबैलाई सचेत गराउनुभयो। स्थानीय निकाय वा सङ्घ संस्थासँग प्रभावितहरूका लगत रहेको र त्यहाँ लगतको आधारमा आवश्यकताको सिद्धान्त अनुसार राहत वितरण गरिने हुँदा स्थानीय निकायलाई नै राहत उपलब्ध गराउन दाताहरूलाई आग्रह गर्नुभयो। कम तला भर्ने बढी त्यस्ता कुराहरू पनि देखियो र यसपल्ट पनि जहाँ जहाँ पनि हामी यस्ता कुराहरू देख्छौँ त्यहाँ केही मान्छे आउने र आफ्नो प्रचार प्रसार गर्ने, समाजसेवी कहलिने, तर समाजसेवा देखाउनका निम्ति देखावटी बढी गर्ने। यो देखावटी गर्ने कुरा होइन, मनले गर्ने कुरा हो। देखाउनका लागि गर्ने कुरा होइन। जनतालाई राहत सुविधा सहुलियत दिनका लागि, जनताको कठिनाई हटाउनका लागि, घटाउनका लागि, त्यसका लागि गर्ने कुरा हो। यो
देखाउनका लागि होइन। प्रधानमन्त्री ओलीले हेलम्बुमा केही चेक हस्तान्तरण गर्नुको साथै 366 घरका लागि 1500 बन्डल जस्ता पाता वितरण गर्ने घोषणा गर्नुभयो। सरकारले प्रति परिवार 50,000 रुपैयाँ उपलब्ध गराई जस्ता पाता पनि वितरण गरेपछि अस्थायी पुनर्निर्माणका काम गर्न सकिन्छ भनेर त्यस किसिमको सोच बनाएको उहाँले बताउनुभयो। दर्शकवृन्द, बाढी पहिरो आउने क्रम जारी छ। मनसुन सक्रिय भएसँगै मनसुनको सुरुवातमै सिन्धुपाल्चोकमा बाढी गएर धेरै जनधनको क्षति भएको छ। त्यहाँको अहिले चाहिँ प्रधानमन्त्रीले पनि स्थलगत निरीक्षण गर्नुभएको छ। त्यसपछि त्यहाँका जनताले कस्तो महसुस गरेका छन्, यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा सिन्धुपाल्चोक संवाददाता दिपिन ढुङ्गाना प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिपिनजी, हजुर जयन्तीजी, अहिले सिन्धुपाल्चोकमा बाढी पहिरो जाने क्रम अझै रोकिएको छैन, के छ त्यहाँको अहिलेको अवस्था बताइदिनुहोस्। सिन्धुपाल्चोकको पछिल्लो अवस्था जानकारी गराउनु पर्दाखेरि जुन 1 गतेको र 5 गतेको यही असार 1 गते र 5 गतेको बाढीले जुन वितण्डा मचायो त्यसपछिको अवस्थामा चाहिँ त्यति धेरै भयावह रूपमा मेलम्ची र इन्द्रावती नदीमा त्यति धेरै बाढी आएको अवस्था छैन। जुन खोला पहिला पोहोर सालतिर अथवा गत वर्षतिर जुन बाढी आउँथ्यो त्यही हिसाबले मात्रै आइरहेको छ र जति पनि क्षति पुर्याइसक्यो। अब हेलम्बु मेलम्ची अनि मेलम्ची पाँचपोखरी मेलम्ची इन्द्रावती जाने सडक सञ्जालहरू अहिले छन्। एउटा झोलुङ्गी पुल छ मेलम्चीबाट पाँचपोखरी जानको लागि, त्यहीँबाट आवत गर्न सकिरहेको अवस्था छ। त्यसै गरी हेलम्बु जानको लागि पनि सडकलाई नदीले कटान गरेको हुनाले रातो पुल भन्ने ठाउँसम्म जान सकिन्छ त्यो अवस्था छ। र अहिले जुन नदीबाट विस्थापित भएका नागरिकहरू छन् उनीहरू अब अस्थायी आवास निर्माणको तयारीमा जुटिरहेका छन्। जस्तो यो जति पनि राहत चाहिँ छ, जो पनि जाने वितरण गर्ने गर्दा चाहिँ सबै ठाउँमा नपुगेको हो कि भन्ने आभास पनि भएको छ। के छ त्यहाँका स्थानीय तहहरूले, स्थानीय निकायका जनप्रतिनिधिहरूले यसलाई एकद्वार प्रणालीमा लैजाने विषयमा केही छलफल भएको छ कि छैन? यस्तो छ, बाढी गएकै 1-2 दिनभित्रैमा जति पनि व्यक्तिहरूले राहत वितरण गर्नको लागि राहत बोकेर आउनुभयो उहाँहरूले 1-2 दिनमा चाहिँ आफू हिसाबले आफ्नो पाइप पर्ने स्थानमा ल्याएर वितरण गर्नुभयो र अहिलेको अवस्थामा त्यो छैन। किनभने स्थानीय तहले तत्कालै बैठक बसेर एकद्वार प्रणाली मार्फत राहत वितरण गर्ने भनेर मेलम्ची नगरपालिका, हेलम्बु गाउँपालिका र पाँचपोखरी थाङपाल गाउँपालिका तीनवटै जुन प्रभावित पालिकाहरूले चाहिँ एकद्वार प्रणाली मार्फत राहत वितरण गर्ने भनेर आएका राहतहरूलाई सबै पालिकामा राखियो र पालिकाबाटै अहिले वितरण गरिरहेको छ। अहिले तत्कालको लागि खाद्यान्नको आवश्यकता नभए पनि हेलम्बुका कतिपय ठाउँमा अझै पनि बत्ती पुग्न सकिरहेको छैन। पाँचपोखरीको माथिल्लो भेगमा पनि बत्तीको अझै समस्या छ र अहिले राहतको पनि स्वरूप परिवर्तन गरिएको छ। जस्तै खाद्यान्नलाई भन्दा पनि तत्कालको लागि इन्भर्टर, सोलर अनि यस्ता सामग्री लिएर चाहिँ राहत वितरण भइरहेको छ। दिपिनजी, अहिले राहत वितरण भइरहेको छ, त्यहाँ अहिले बाढी पहिरो त गएको छैन, यो सुखद नै भन्नुपर्छ, तर अझै पनि मनसुन सक्रिय नै रहेको छ। जति पनि विस्थापित हुनुभएको छ उहाँहरूको अहिले बसोबास चाहिँ कस्तो छ? जस्तो आफ्नो घरमा आनन्दले बसिरहनु भएकोहरू अहिले विस्थापित हुन परेको छ, घर छैन, खानको लागि पनि धेरै समस्याहरू भइरहेको छ, उहाँहरू चाहिँ कसरी बसिरहनु भएको छ? व्यवस्था कस्तो गरिएको छ बसोबासको? अहिले 2 किसिमले बसोबास गरिरहनु भएको छ। कतिपयहरू व्यापार व्यवसाय गर्नको लागि मात्रै बजार अथवा नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरू आफ्नो पुर्ख्यौली थलोमा गएर बस्न थालेका छन् भनेदेखि कतिपयहरू बजारकै अलि सुरक्षित ठाउँमा कहाँनिर आफूलाई सुरक्षित हुन्छ र कहाँनिर आफूलाई पाइक पर्छ त्यहाँनिर गएर होटल व्यवसायहरू सञ्चालन गर्नेहरू, अन्य व्यवसाय सञ्चालन गर्नेहरूले आफूलाई पाइक पर्ने ठाउँमा गएर सञ्चालन गरिरहेको अवस्था छ। कतिपयहरू अरूको घरमा डेरा खोजेर बसिरहेको पनि अवस्था छ र प्रायः जसो आफ्नै घर क्षति भएर वास्तविक पीडितहरू भने चाहिँ अहिले अस्थायी आवास निर्माणको तयारीमा जुटिरहेका छन्। कतिपयको आफ्नो घर माथि भएको पुर्ख्यौली थलो सबै बेचेर बजार नजिकै खोला किनारमा घर बनाएकाहरूको घर अहिले बगाएको छ। उनीहरूको अब तत्कालको लागि कहाँ गएर बस्ने भन्नेसम्म पनि टुङ्गो लागेको छैन। त्यसको लागि जग्गा व्यवस्थापनको काम अझै बाँकी नै छ
र जग्गा हुनेहरूले पनि तत्कालै अस्थायी वासस्थानको लागि प्रक्रिया त सुरु गरिसकेका छन्। जस्तो आजै पनि देशका प्रधानमन्त्री आउनु भएको थियो, उहाँले पनि तत्कालको लागि 50,000 रुपियाँ सुरुमा दिने र त्यसपछि एउटा घरलाई छाउन पुग्ने 4 बन्डल जस्ता वितरण गरिने घोषणा पनि गर्नुभएको छ। त्यसै गरी मेलम्ची बजारलाई पनि सुरक्षित ठाउँमा सारिने र अहिले बाढीले बगाएको बगरमा भनौँ त्यहाँनिर चाहिँ के उपयुक्त हुन्छ त्यही खालको काम गर्ने भनेर घोषणा गरिसक्नु भएको छ। हस्, जानकारीका लागि धन्यवाद विपिनजी। उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोकबाट हाम्रा संवाददाता दिपिन ढुङ्गाना। सिन्धुपाल्चोकमा अहिले बाढी पहिरोको धेरै जोखिम त छैन, तर पनि जति पनि विस्थापित हुनुभएको छ उहाँहरूलाई चाहिँ बसोबास लगायत खाद्यान्नको चाहिँ केही समस्या भएको छ, आवत जावतमा समस्या भएको छ, केही ठाउँमा चाहिँ बिजुली नहुँदा सञ्चारबाट पनि विच्छेद हुनु परेको अवस्था छ भनेर उहाँले जानकारी गराउनु भयो। अब बाँकी समाचार। एमाले विवाद समाधानका लागि गठन भएको कार्यदलको निर्णायक हुने भनिएको आजको बैठक पनि बिना निष्कर्ष सकिएको छ। आज बसेको कार्यदलको बैठकमा समेत विवाद समाधानको प्रयास असफल भएपछि भोलि फेरि बैठक बस्ने गरी सकिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। एमाले विवाद समाधानका लागि गठन भएको कार्यदलको शनिबारको बैठक पनि बिना निष्कर्ष सकिएको छ। यसअघि शुक्रबार बसेको कार्यदल बैठकपछि नेताहरूले शनिबार सहमतिको दस्तावेज नै सार्वजनिक गर्ने घोषणा गरेका थिए, तर शनिबारको बैठकले समेत सहमति कायम गर्न सकेन। शनिबार भएको छलफल सकारात्मक भएको र आइतबार सहमति हुने र एमाले एकताबद्ध भएर अघि बढ्ने कार्यदल सदस्य समेत रहेका एमाले सचिव गोकर्ण विष्टले दावी गरेका छन्। हामी विगत लामो समयदेखि, केही दिनदेखि पार्टी एकताको लागि अनौपचारिक र औपचारिक विभिन्न ढङ्गले लागिरहेका छौं। पार्टी एकताका समस्याहरू के थिए, ती समस्याहरूको समाधान कसरी गर्ने भन्ने सन्दर्भमा हामीले गम्भीरता साथ एकले अर्काको मनोविज्ञान बुझ्दै, एकले अर्काका समस्याहरू बुझ्दै छलफल गर्यौं र लगभग एउटा निष्कर्षमा आइपुगेका छौं। अन्तिम अवस्थामा आइपुगेका छौं। अब हामीसँग छलफलका त्यति धेरै विषयहरू छैनन्, बाँकी छैनन्। लगभग हामीले समस्यालाई समग्रतामै समाधान खोज्ने बिन्दुमा आइपुगेका छौं। यद्यपि आजै त्यो प्रकारको सुखद समाचार आजको दिन नै हामीले घोषणा गर्न सकिरहेका छैनौं, तर म पत्रकार साथीहरू मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा पार्टी पंक्तिमा यही अनुरोध गर्न चाहन्छु, यही सन्देश दिन चाहन्छु कि भोलिको दिन आम पार्टी पंक्तिले अपेक्षा गरेर बसेको पार्टी एकताको सन्देश सुन्नको लागि हामीले सफलता प्राप्त गर्नेछौं। शुक्रबारको बैठकपछि नेताहरूले शनिबारको बैठक निर्णायक हुने भनेको भए पनि के कारणले सहमति हुन सकेन भन्ने नेताहरूले खुलाएका छैनन्। नेताहरूका अनुसार एमालेको कमिटी पूर्ववत अवस्थामा फर्काउन दुवैसम्म तयार भए पनि वरिष्ठ नेता नेपालले पार्टीको अध्यक्ष सरकोजीमा पाउनुपर्ने माग अघि सारेका कारण सहमति कायम हुन नसकेको जनाएका छन्। तर नेताहरूले यसबारेमा आफ्नो धारणा औपचारिक रूपले सार्वजनिक भने गरिसकेका छैनन्। यहाँलाई थाहा छ, हामी केही महिनादेखि अत्यन्त असहज अवस्थामा आएका छौं। पार्टीभित्र देखा परेको यो द्वन्द्व अविश्वासको अवस्थालाई हामीले एक ठाउँमा ल्याएर पार्टीलाई एकताबद्ध गर्नको लागि अवश्य पनि यो सहज काम थिएन। यसकारण हामीले आजै सक्यौं, प्रयत्न गर्यौं, आजै सक्छौं हाम्रो चाहना त त्यो थियो। तर त्यो प्रयत्नका बीचबाट पनि हामीले केही समय पार गर्नुपर्ने अवस्था देखा पर्यो नै। तर यी विभिन्न चरणहरू पार गर्दै अहिले हामी एउटा लगभग अन्तिम निष्कर्षमा आएका छौं, एउटा विश्वासको अवस्थामा आएका छौं र हामीले नेकपा एमालेलाई एकताबद्ध बनाएर राष्ट्र, जनता, लोकतन्त्र, कम्युनिष्ट आन्दोलनको रक्षाका लागि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहना र अपेक्षालाई सम्बोधन गर्नको लागि हामीले भोलि त्यो प्रकारले सार्थक सन्देश दिने अवस्थामा आइपुगेका छौं। यसअघि वरिष्ठ नेता माधव कुमार नेपाललाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भेटेका कारण विवाद समाधान नभएको भन्ने भनाइमा सत्यता नरहेको वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेता विष्टले दावी गरे। एमाले विवाद समाधानका लागि गठन भएको कार्यदल अघिल्लो साता बिउतिएको थियो, जुन कार्यदलले एमाले विवाद समाधानको ठोस कार्ययोजना अघि ल्याउने अपेक्षा गरिएको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। नेकपा एमालेका नेता पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल स्वघोषित नेता मात्रै भएको आरोप लगाउनु भएको छ। सर्वोच्च अदालतको फैसलापछि नेकपा माओवादी केन्द्र छोडेर नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीलाई समर्थन गर्दै एमालेमा प्रवेश गरेका नेता रायमाझीले दाहालकै कार्यशैलीका कारण पार्टी कमजोर हुँदै गएको र आफूहरूले त्यही कार्यशैलीको विरोध गर्दै आएको बताउनु भएको हो। उहाँले विगत 33 वर्षदेखि बिना विचार तथा विधि र प्रक्रिया बिना नै अध्यक्ष दाहाल स्वघोषित रूपमा नेतृत्वमा बसिरहेको आरोप लगाउनुभयो। भूमिका खेलो, यद्यपि त्यहाँ पनि अन्तर्विरोध थियो। शान्ति प्रक्रिया आइसकेपछि पहिलो चुनावमा पहिलो पार्टी, दोस्रो चुनावमा तेस्रो पार्टी, गएको चुनावमा नेकपा एमालेसित नमिलेको हुन्थ्यो भने कतिौं पार्टी हुन्थ्यो। त्यो कसको कारण हो? जुन पार्टीको नेता 33 वर्षसम्म कुनै विचार, कुनै विधि बिना, कुनै प्रक्रियामा नजाने, कुनै सिस्टममा नजाने स्वघोषित नेता भएर बसेको इतिहास पाउन गाह्रो छ। अझ शान्ति प्रक्रियामा आइसकेपछि पनि पार्टीलाई व्यभिचारी किसिमले व्यक्तिवादी तरिकाले, निरङ्कुश तरिकाले जो सञ्चालन गरियो, त्यस कारणले पार्टी कमजोर हुँदै गयो। किन कमजोर भयो? त्यही कारणले कमजोर भयो। न विचारमा पनि ध्यान भएन, विधिमा पनि ध्यान भएन, कार्यशैलीमा पनि ठिक भएन, चिन्तनमा पनि ठिक भएन। त्यस कारणले पार्टी तुइदै गएपछि कमजोर भयो। त्यसको जिम्मेवारी लिनुपर्छ तृणमूल नेतृत्वले। माओवादी पार्टीले गरेको योगदानलाई कदर गर्नुपर्छ र कमजोरीलाई करेक्सन गर्नुपर्छ भनेर आफूहरू सङ्घर्ष गरिरहेको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रको कार्यशैली राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था प्रतिकूल भएको दाबी उहाँले गर्नुभयो। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले क्रियाशील सदस्यता छानबिन समितिले गरिरहेको कामका बारेमा जानकारी लिएका छन्। नेपाली कांग्रेसले गठन गरेको क्रियाशील सदस्यता छानबिन गर्न समिति नै गठन गरेको थियो। त्यही समितिले गरिरहेको कामका बारेमा नेता पौडेलले जानकारी लिएका हुन्। समितिले 53 भन्दा बढी जिल्लाका सदस्यहरूको नाम टुङ्ग्याएको छ। अमृतराज काफ्लेको रिपोर्ट। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले क्रियाशील सदस्यता छानबिन समितिले गरिरहेको कामको जानकारी लिएका छन्। उनले क्रियाशील सदस्यताको विवाद समाधान तोकिएको समयमै पूरा गर्न समेत आग्रह गरेका छन्। असार मसान्तसम्ममा क्रियाशील सदस्यताको विवाद समाधान गर्ने अपेक्षा गरिएको भए पनि अझ 20 भन्दा बढी जिल्लाको विवाद समाधान गर्न बाँकी रहेकाले तोकिएको समयमा समाधान हुनेमा भने आशंका देखिएको छ। तर वरिष्ठ नेता पौडेलले भने सदस्यता विवादका कारण तोकिएको मितिमा महाधिवेशन नगर्ने छुट कांग्रेसलाई नभएको बताएका छन्। उनले नेपालको संवैधानिक व्यवस्थाअनुसार तोकिएको मितिमा महाधिवेशन गर्नै पर्ने र हुने समेत दाबी गरेका छन्। तोकिएको समयमा हामीले चुनाव गराउनु छ र चुनाव नगराउँदा हाम्रो पार्टी, हाम्रो यत्रो ठुलो चाहिँ ऐतिहासिक राजनीतिक एउटा डेमोक्रेटिक पार्टी, लोकतान्त्रिक पार्टी, अब यसको चाहिँ प्रतिष्ठामाथि नै चाहिँ प्रश्न चिन्ह खडा हुनुभएको हुनाले कुनै पनि हालतमा हामी यो तोकिएको मितिमा भदौ 16, 17, 18, 19 यो मितिमा हामीले अधिवेशन सम्पन्न गर्नै पर्छ, गर्छौँ। आगामी भदौमा महाधिवेशन गर्ने निर्णय गरेको नेपाली कांग्रेसको वडा अधिवेशन आगामी साउन 12 गतेदेखि सुरु हुँदैछ। तर अधिवेशनका लागि सबैभन्दा महत्त्वपूर्ण मानिने क्रियाशील सदस्यताको विवरण भने अन्तिम रूप पाइसकेको छैन। देशभरबाट सिफारिस भइरहेका क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरण गरिएकाहरूको छानबिन गर्न कांग्रेसले बनाएको समितिले काम गरिरहेको छ। तर वडा अधिवेशन सुरु हुन 2 साता मात्रै बाँकी रहेका बेला समितिले अहिलेसम्म 53 भन्दा बढी जिल्लाको क्रियाशील सदस्यताको विवाद मात्रै समाधान गर्न सकेको छ। अझै 20 भन्दा बढी जिल्लाको सदस्यताको विवरण टुङ्ग्याउन बाँकी छ। यस्तोमा वरिष्ठ नेता पौडेलले महाधिवेशनमा संस्थापन इतरका तर्फबाट साझा उम्मेदवार बन्ने दाबी समेत गरेका छन्। अब तोकिएको समयमा भने अब चाहिँ के भने हामीले साउन 12 गतेबाट वडाको चुनाव भनेका छौँ। त्योभन्दा अगाडि उहाँहरूले चाहिँ क्रियाशील सदस्य चाहिँ छानबिन गरेर होइन सभापतिलाई बुझाउनुहुन्छ, सभापतिले चाहिँ सही गरेर निर्वाचन समितिलाई बुझाउनुहुन्छ, निर्वाचन समितिले अनि चाहिँ त्यो मतदाता नामावली वडामा लगेर अनि चुनाव गराउनु।
आगामी महाधिवेशनका लागि काङ्ग्रेसले सुरु गरेको क्रियाशील सदस्यता वितरण पछिको छानबिनको काम अन्तिमतिर भने पुगेको छ। 14औं महाधिवेशनमा 10 लाख क्रियाशील सदस्यता बनाउने घोषणा गरेको काङ्ग्रेसले 8 लाखभन्दा बढी क्रियाशील सदस्य भने बनाइसकेको छ। तर कोरोनाको बढ्दो सङ्क्रमण र बाढी पहिरोका कारण तोकिएको मितिमा महाधिवेशन हुनेमा भने अझै पनि आशंका कायम छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। शनिबारका लागि बोलाइएको बागमती प्रदेशसभा बैठक बस्दै नबस्दै स्थगित भएको छ। दिउँसो 3 बजेका लागि बोलाइएको बैठक सूचना जारी गरेर स्थगित भएको हो। आफूहरूसँग सहमति बिना बैठक बोलाइएको भन्दै प्रतिपक्षी दलले असहमति जनाएपछि बैठक आइतबारका लागि सरेको नेपाली कांग्रेसका सचेतक छिरिङ दोर्जे लामाले जानकारी दिनुभयो। बैठक सुचारू गर्न मुख्यमन्त्री डोरमणि पौडेल, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता शालिग्राम जमकटेल, प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता इन्द्र बानिया सहितको बैठकमा आइतबार बैठक सञ्चालन गर्ने बारे छलफल भएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि ल्याएको बजेट असन्तुलित भएको, सशर्त अनुदान बाँडफाँड पूर्वाग्रही भएको, सरकारले सञ्चार गृह चलाउन लागेको, बिना पूर्वाधार विद्युतीय सवारी खरिद गर्न लागेको जस्ता विषयको विरोधमा प्रतिपक्षी दलले बैठक अवरुद्ध गर्दै आएका छन्। विरोधका कारण विनियोजन विधेयकमाथि छलफल हुन सकेको छैन। नेपालमा पछिल्लो 24 घण्टामा थप 2169 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6530 PCR परीक्षणमा 1353 र 3887 एन्टिजेन परीक्षणमा 816 जना गरी 2169 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,54,212 पुगेको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 22 जनाको मृत्यु भएको छ। हालसम्म संक्रमणका कारण मृत्यु हुनेको संख्या 9,362 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,432 जना संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 6,18,361 पुगेको छ। कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 26,489 रहेको छ, जसमध्ये 23,539 जना होम आइसोलेसनमा र 2,950 जना संस्थागत आइसोलेसनमा रहेका छन्। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि अमेरिकाले 15 लाख बढी डोज खोप नेपाललाई उपलब्ध गराउने, केही दिनमा खोप नेपाल आइपुग्ने अमेरिकी राजदूत बेरीको भनाई। अमेरिकी सेना फिर्ता हुने अन्तिम चरणमा अफगानिस्तानमा तालिबानी सक्रियता बढ्यो। इरान र तुर्कमेनिस्तानसँग सीमा जोडिएका क्षेत्रमा तालिबानको कब्जा। र कोपा अमेरिका फुटबल अन्तर्गत तेस्रो स्थानका लागि भएको खेलमा कोलम्बिया विजयी, पेरु 3-2 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अमेरिकाले केही दिनभित्र 15 लाखभन्दा बढी डोज कोरोना विरुद्धको खोप नेपाललाई उपलब्ध गराउने भएको छ। अमेरिकी राजदूत रान्डी बेरीले शुक्रबार राति सामाजिक सञ्जाल मार्फत खोप उपलब्ध गराउने बारे जानकारी दिनुभएको हो। उहाँले केही दिनमा नै कोभिड विरुद्धको खोप निःशुल्क उपलब्ध गराउन लागेको बताउनु भएको छ। राजदूत बेरीले नेपाल अमेरिका साझेदारीको 73 वर्ष लामो यात्रामा यो आफ्नो लागि अत्यन्तै खुसीको क्षण भएको बताउनु भएको छ। यस्तै उहाँले अमेरिका सदैव नेपालीहरूको साथमा रहेको र नेपालीको जीवनस्तर सुधारमा निरन्तर काम गरिरहने सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। अमेरिकाले अमेरिकी फार्मास्युटिकल कम्पनी जोन्सन एन्ड जोन्सनद्वारा उत्पादित जेनेसेन खोप सहयोग गर्न लागेको जनाइएको छ। उक्त खोपको एक मात्रा डोज लगाए पुग्छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभाग कोभिड नियन्त्रण उच्च स्तरीय टोलीले पूर्वी नाका काकड भिट्टाको अनुगमन गरेको छ।
कोरोना संक्रमितको स्थिति र नाकाको पछिल्लो अवस्थाका बारेमा टोलीले स्थलगत अनुगमन गरेको हो। काकरभिट्टा नाका मार्फत हुने आवत जावत र संक्रमण नियन्त्रणका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले हेल्प डेस्क राखेको छ। टोलीले नाकामा सञ्चालित हेल्प डेस्कले महामारी नियन्त्रणका लागि गर्दै आएको प्रयासबारे जानकारी लिएको हो। आगामी श्रावणबाट सरकारले कोरोना नियन्त्रणका लागि चौथो चरणको रणनीतिक कार्ययोजना तय गरेकाले त्यसको तयारीबारे जानकारी लिन अनुगमन गरिएको उच्चस्तरीय अनुगमन टोलीका संयोजक डाक्टर तारानाथ पोखरेलले बताउनुभयो। द्रुत कार्ययोजना तयार हुँदैछ। त्यसको लागि सम्बन्धित सरोकारवालाहरूसँग आएर छलफल गर्ने, प्रत्यक्ष रूपमा अनुगमन गर्ने, उहाँहरूको पृष्ठपोषणसहित लिएर त्यो सुझावको आधारमा अब नयाँ बन्ने कार्ययोजना चाहिँ सबैको लागि एउटा चाहिँ अपनत्व पनि हुने भयो र अरू उहाँहरूको सबैको सुझावसहित समितिको हुनाले यो अब बन्ने द्रुत कार्ययोजना चाहिँ एकदमै प्रभावकारी हुनेछ महामारी नियन्त्रणको लागि भन्ने उद्देश्यले हामी आयौँ। सरकारको कोभिड नियन्त्रणको चौथो रणनीतिक योजना अन्तर्गत काकरभिट्टा नाकामा भारतबाट भित्रने यात्रुको स्वास्थ्य अवस्था चेक जाँचका लागि अस्थायी भवन, होल्डिङ सेन्टर लगायतका पूर्वाधार निर्माणाधीन रहेको छ। आगामी श्रावण 1 गतेबाट हेल्प डेस्कले पूर्ण रूपमा सेवा प्रदान गर्ने र त्यसले महामारी नियन्त्रणमा सघाउ पुग्ने टोलीले जनाएको छ। स्वास्थ्य सेवा विभाग कोभिड नियन्त्रण उच्च स्तरीय टोलीले पूर्वी नाका काकरभिट्टाको अनुगमन गरेको छ। अनुगमन केका लागि गरिएको हो, यसै बारेमा थप जानकारी दिनका लागि हाम्रा सहकर्मी पूजन घिमिरे हुनुहुन्छ। पूजनजी। हजुर जयन्तीजी। आज स्वास्थ्य सेवा विभाग अन्तर्गत कोभिड नियन्त्रण उच्च स्तरीय टोलीले पूर्वी नाका अनुगमन गरेको छ। यो अनुगमन गर्नुको मुख्य उद्देश्य के हो, बताइदिनुहोस्। जयन्तीजी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड नियन्त्रण उच्च स्तरीय टोलीले झापाको पूर्वी नाका स्थित काकरभिट्टा नाकाको चाहिँ अनुगमन गरेको छ। यो चाहिँ खास गरेर अब चौथो चरणको कोरोना भाइरस कोभिड महामारी नियन्त्रणका लागि सरकारले तय गरेको चौथो चरणको रणनीतिक कार्ययोजना कार्यान्वयनका लागि चाहिँ हामीले अनुगमन गरेको भनेर हामीलाई त्यहाँ संलग्न त्यसको संयोजक डाक्टर तारानाथ पोखरेलले जानकारी दिनुभएको छ। यो सँगै पूर्वी नाकामा अब सरकारले जुन चौथो चरणको रणनीतिक योजना अगाडि ल्याएको छ त्यसका लागि चाहिँ विभिन्न होल्डिङ सेन्टरहरू, अस्थायी पोस्टहरू बनाइरहेछ भने अन्य सामान्य भवनहरू समेत निर्माण गरिरहेको छ। महामारी तथा प्रकोपजन्य रोग नियन्त्रण महाशाखा, टेकु र अन्य दात्री निकायहरू, विश्व ब्याङ्क, विश्व स्वास्थ्य सङ्गठन लगायतको सहयोगमा चाहिँ त्यहाँ निर्माणाधीन अवस्थामा रहेका छन् र तिनीहरूलाई सरकारको चाहिँ त्यो रणनीति अन्तर्गत परिचालन गर्नको लागि अन्तिम चरणमा चाहिँ मन्त्रालयले चाहिँ उच्च स्तरीय टोलीले चाहिँ अनुगमन गरेको भनेर हामीलाई जानकारी दिएको छ। जस्तो यो अनुगमनको क्रममा यो काकरभिट्टा नाकामा चाहिँ के पाइयो, के सुधार गर्नुपर्ने, के गर्नुपर्ने हुन्छ नि, एउटा योजनाको लागि चाहिँ के कस्ता कुराहरूले चाहिँ यो अनुगमन गर्नु परेको हो र अनुगमनको क्रममा चाहिँ के त्यस्ता कुराहरू पाइए? जयन्तीजी, पक्कै पनि यो दोस्रो चरणको कोरोना भाइरसको महामारी आए पनि खास गरेर सरकारले नेपालका भारतसँग जोडिएका नाकाहरूमाथि कडा रूपमा नियन्त्रण गर्न सकेको थिएन। अहिले पनि पूर्वी नाकाको अवस्था लगभग उस्तै नै छ। गएको वर्षको जस्तै त्यहाँ चाहिँ भौतिक संरचनाहरू छैनन् भने चेक जाँचको भरपर्दो व्यवस्था मिलाइएको थिएन। यद्यपि अहिले नाकामै एन्टिजेन परीक्षणसम्म गर्न सकिने व्यवस्था सरकारले मिलाएको छ। यद्यपि यात्रुहरूलाई शौचालय, महिलाहरूलाई स्तनपान गराउने स्थलहरूको अभाव थियो भने बस्ने अहिले त्यसै पनि यो तराईका जिल्लाहरू, विशेष गरेर भारतसँग जोडिएका जिल्लाहरू यो गर्मीको मौसममा ज्यादै गर्मी पनि हुने भएकाले गर्दा घाममा उभिएर दिनभर लाइन बसेर उनीहरू चाहिँ परीक्षण गराउन, चेक जाँच गराउन बाध्य थिए भने अहिले सरकारले अङ्गीकार गरेको जुन यो रणनीतिक योजना छ यो पछाडि यो कम्प्लिट भइसके पछाडि त्यहाँ चाहिँ अस्थायी भवनहरू बनिसक्ने छन् र त्यहाँ जुन समस्याहरू छन्, बेसिक समस्याहरू देखिएका बेसिक समस्याहरू चाहिँ निराकरण हुनेछ।
पूजनजी, यहाँले भन्नुभयो कोभिड नियन्त्रणको लागि पनि यसले सहयोग पुग्छ भनेर। यो नाका चाहिँ एउटा भारतसँग पनि सीमा जोडिएको नाका हो, जहाँबाट चाहिँ हजारौँ नेपालीहरू कामको लागि गएका छन् र फर्किने जाने क्रम पनि जारी रहेको छ। र पहिलो दोस्रो कोरोना भाइरसको सङ्क्रमण बढिरहँदा यो जति पनि नाका बन्द हुँदाखेरि अर्को बाटो भएर लुकेर आउने क्रम थियो। यसले रोक्ला त विश्वस्त हुने आधारहरू तय भएको हो त त्यसो भए? जयन्तीजी, खास गरेर यो भारतसँगको खुल्ला सीमा मार्फत रातिको समयमा घुसपेट हुने समस्या गएको वर्ष जसरी देखिएको थियो झापामा, यो वर्ष त्यसरी देखिएको छैन। किनकि सरकारले कोरोना भाइरस नियन्त्रणका लागि भन्दा पनि सरकारले सशस्त्र प्रहरी बलको टिओपी बोर्डर आउटपोस्ट चाहिँ विभिन्न स्थानमा खडा गरेको छ। त्यो भएर पनि यसपालि चाहिँ उल्लेख्य रूपमा प्रहरीहरू पनि सीमा नाकामा सीमा क्षेत्रमा तैनात छन्। त्यो भएर पनि चोरीको बाटोबाट नेपालभित्र नै सङ्ख्या चाहिँ ज्यादै न्यून छ। तथापि अहिले पछिल्लो समय झापामा निषेधाज्ञा कायम रहेकै अवस्थामा केही दिन अगाडिसम्म ठप्प रहेको पूर्वी नाका काँकरभिट्टा मार्फत भने अहिले भने 400 देखि 450 नेपालीहरू चाहिँ नेपालतिर भित्रन थालेको भनेर हामीलाई त्यहाँका कर्मीहरूले जानकारी दिएका छन् जयन्तीजी। तर चोरी बाटोबाट गएको साल जस्तो भित्रने क्रम चाहिँ अहिले रोकिएकै छ भन्नुपर्छ हामीले। हस्, जानकारीका लागि धन्यवाद। उहाँनुहुन्थ्यो हाम्रा संवाददाता पूजन घिमिरे। झापाबाट कोभिड नियन्त्रण उच्च स्तरीय टोलीले पूर्वी नाका काँकरभिट्टा अनुगमन गरेको थियो। आज यसै विषयमा जानकारी गराउनुभयो। अब बाँकी समाचार। वर्षायाम सुरु भए यता विगत 26 दिनदेखिको बाढी पहिरोमा परि अहिलेसम्म 55 जनाले ज्यान गुमाएका छन्। हालसम्म 34 जना बेपत्ता भएका छन् भने 61 जना घाइते भएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। बाढी पहिरोमा परि 556 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 151 घरमा आंशिक क्षति पुगेको छ। मनसुनको सक्रियता अझै जारी रहने भएकाले थप सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। अमृत ढकालको रिपोर्ट। यस वर्षको वर्षायाम सुरु भएदेखि हालसम्म गएको बाढी तथा पहिरोले शनिबारसम्म 55 जनाको ज्यान गएको छ। त्यस्तै 34 जना बेपत्ता छन् भने 61 जना घाइते भएका छन्। बितेको 26 दिनदेखि जारी वर्षाको कारण बाढी पहिरोबाट सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकमा परेको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। तनहुँमा पनि पहिरोको कारण 5 जनाको मृत्यु भएको छ। डोटी र गोर्खामा पहिरोको कारण 4 जनाको ज्यान गएको छ। बाढी पहिरोकै कारण रोल्पा, दाङ, पाल्पा, रौतहट र दार्चुलामा 3 जनाले ज्यान गुमाएका छन्। बाढी र पहिरोको कारण प्युठान, चितवन, धादिङ र सप्तरीमा 2 जनाको मृत्यु भएको छ। त्यस्तै बाढी पहिरोमा परि बाजुरा, जुम्ला, अर्घाखाँची, कास्की, काभ्रे, कालीकोट, मकवानपुर, पाँचथर, सिन्धुली, खोटाङ, सर्लाही र बजाङमा 1 जनाको मृत्यु भएको छ। भारी वर्षापछि गएको बाढी र पहिरोको कारण सिन्धुपाल्चोकमा 338 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। मनाङमा 59 घर पूर्ण रूपले क्षति भएका छन् भने 20 वटा घरमाथि आंशिक क्षति पुगेको छ। लमजुङमा पनि 35 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। कास्कीमा 15 र तनहुँमा 10 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। केन्द्रका अनुसार बाढी पहिरोको कारण 47 जिल्लाका 556 घर पूर्ण रूपले क्षति भएका छन् भने 151 घर आंशिक रूपले क्षति भएका छन्। बाढी पहिरोले देशका धेरै राजमार्ग समेत अवरुद्ध भएका छन्। पाल्पाको पिपल डाँडामा सिद्धार्थ राजमार्ग, सल्यानको शङ्खमूलमा राप्ती राजमार्ग, नवलपरासीको गैँडाकोटमा महेन्द्र राजमार्ग, धादिङको जोगीमारामा पृथ्वी राजमार्ग र मनाङको धारापानीमा बेसी सहर सडक खण्ड अवरुद्ध भएको सडक विभागले जनाएको छ। अवरुद्ध भएका सडक खुलाउने र बेपत्ता भएका मानिसलाई उद्धार गर्ने काम भइरहेको गृह मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। आज दिउँसो भएको भारी वर्षाका कारण काठमाडौँ उपत्यका जलमग्न बनेको छ। ढलको उचित व्यवस्थापन नहुँदा बानेश्वरका केही घरमा पानी पसेको छ भने घट्टेकुलो लगायतका अन्य केही क्षेत्र पनि जलमग्न बनेका छन्। त्यस्तै तिनकुने क्षेत्र ढल फुटेर जलमग्न बन्यो। आज दिउँसो सडक जलमग्न हुँदा त्यस क्षेत्रमा केही बेर यातायात आवागमन नै प्रभावित बनेको थियो। विगतका वर्षहरूमा पनि यो समस्या काठमाडौँवासीले भोग्दै आए पनि सम्बन्धित निकायले दीर्घकालीन समाधान नखोज्दा यो समस्या बारम्बार दोहोरिने गरेको छ। पूर्वी नवलपरासीको कावासोतीमा अवरुद्ध पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आएको छ।
शनिबार दिउँसो 12 बजेबाट पूर्व पश्चिम राजमार्ग दुईतर्फी नै सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। कावासोती थाना चोक नजिकै डिभिजन 1 कार्यालयदेखि पश्चिमको सडक र कल्भर्ट पानीले बगाएको थियो। सडक बिहिबार बिहान 8 बजेदेखि अवरुद्ध भएको थियो। शुक्रबार साँझदेखि एकतर्फी सञ्चालनमा आएको सडक शनिबार दिउँसोबाट पूर्ण रूपमा सञ्चालनमा आएको हो। धनुषामा भक्त आत्माहरूको केवल 17 मिनेटमा सामूहिक विवाह सम्पन्न भएको छ। धनुषाको मिथिला 2 मा निर्माण हुने सत साहेब सत गुरुदेवको आश्रममा सामूहिक विवाह सम्पन्न भएको हो। बिना दाइजो, बिना बाजा, बिना भोज केवल 17 मिनेटमा विवाह सम्पन्न गरिएको हो। गुरु मन्त्रोच्चारण गरी विवाह सम्पन्न गरिएको जनाइएको छ। विवाह समारोहमा सांसद, मिथिला नगरपालिकाका मेयर लगायतका जनप्रतिनिधिको उपस्थित रहेको थियो। काभ्रेका जिल्लामा छाडा छोडिएका कुकुरलाई रेबिज विरुद्धको खोप लगाइएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा केन्द्र धुलीखेलले छाडा छोडिएका कुकुरलाई रेबिज विरुद्धको खोप लगाएको हो। काभ्रेमा 1 महिनाको अवधिमा रेबिजका कारण 4 जनाको मृत्यु भएपछि छाडा छोडिएका कुकुरलाई रेबिज विरुद्धको खोप अभियान सञ्चालन गरिएको थियो। यसको उपचार लागिसकेपछि उपचार छैन। यो रोग लागिसकेपछि मान्छेमा या कुकुरमा या अरू पशुमा भने मृत्यु निश्चित हुन्छ। त्यसैले यो 100% प्राणघातक भएको हुनाले यो रोग जनचासोको विषय छ र यो कुकुरबाट या रेबिज रोग संक्रमित पशुबाट मान्छेमा सर्न सक्ने भएको हुनाले अब यो रोगलाई हामीले समयमै नियन्त्रण गर्नुपर्छ, नत्र अब मान्छेमा पनि यो सर्न सक्ने र मान्छेको मृत्यु हुन सक्ने भएकोले हामीले यो रोगलाई नियन्त्रण गर्न हामीले यो अभियान चलाएका छौँ। जिल्लाको बनेपा, धुलीखेल र पनौती नगरपालिकामा गरेको सर्वेबाट 7500 सामुदायिक तथा छाडा कुकुर रहेको र तिनीहरूमध्ये 3000 कुकुरलाई रेबिज विरुद्धको भ्याक्सिन लगाउँदै स्थायी बन्ध्याकरण गरिएको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि अमेरिकी सेना फिर्ता हुने अन्तिम चरणमा अफगानिस्तानमा तालिबानी सक्रियता बढ्यो। इरान र तुर्कमेनिस्तानसँग सीमा जोडिएका क्षेत्रमा तालिबानको कब्जा। र कोपा अमेरिका फुटबल अन्तर्गत तेस्रो स्थानका लागि भएको खेलमा कोलम्बिया विजयी, पेरू 3-2 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। बाँके जिल्ला डुडुवा गाउँपालिकाका महिलाहरूले आफूले सिकेको सिपलाई उद्योग सञ्चालनमा ल्याएर सदुपयोग गरेका छन्। 3 महिने ढाकाका विभिन्न सामग्रीहरू बनाउने तालिम लिएका स्थानीय महिलाहरूले समूह निर्माण गरी उद्योग सुरु गरेका हुन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँके जिल्लाको डुडुवा गाउँपालिका वाडा नम्बर 5 का ग्रामीण महिलाहरू धागो बनाउन व्यस्त छन्। 3 महिने ढाका बुनाई तालिम लिएका करिब 10 महिलाहरूले आफूहरूको समूह निर्माण गरी उद्योग सञ्चालन गर्दै आएका छन्। ढाका बुन्यौं अनि कपडाहरू पनि लगभग सिके भन्दा पनि नसिकेर पनि सिके जस्तै बराबर हामीले फिनिसिङहरू राम्रो निकालेको छौँ। अनि हामीले जस गरेर भए पनि रेगुलर निरन्तर शनिबार पनि छुट्टी नलिकन हामीले यो तालिम चाहिँ गऱ्यौँ। हामी चाहिँ संयुक्तमा समूह बनाएर हामी निरन्तरता दिइराखेको छौँ। हामी गरिराख्नेछौँ यो काम चाहिँ। एकदम हाम्रो लागि घरमै बसेर भए पनि केही गर्छु भन्नेलाई एकदम राम्रो छ यो काम। त अहिले उहाँहरूले 10 जनाले गरिराख्नु भएको छ र उहाँ 10 जनाले अब हामी कन्टिन्यू गर्छौँ र यो उद्योगलाई हामी सधैँको लागि सञ्चालन गर्छौँ भनेर अब लागिराख्नु भएको छ र गरिराख्नु पर्नु भएको छ र अब पनि यसको लागि फेरि निरन्तरता यिनीहरूलाई दिनको लागि तपाईँको 50 उहाँहरूले आफ्नो नास्ताको पैसाहरू
बचाएर एउटा 50,000 को धागो मगाएर फेरि उहाँहरूले त्यो उद्योगको सञ्चालन गरिराख्नु भएको छ। निरन्तरता दिने उहाँले अब तयारी गर्दै हुनुहुन्छ। एकदम गौरव लागिरहेको छ मलाई, किनभने यो तपाईँको एउटा यो नेपाली पोसाक पनि हो, एउटा नेपालीको एउटा नेपाली पहिचान पनि हो यो होइन। स्थानीय महिलाहरू मिलेर साना तथा मझौला उद्योग सञ्चालनमा ल्याउँदा यसले आय आर्जनमा सहयोग पुग्ने विश्वास गरिएको छ। महिलाहरूको यस्तो कार्य अन्य ठाउँका लागि समेत उदाहरण बन्ने भन्दै स्थानीय तहले बजारीकरणमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। गाउँपालिकाले होइन यो समुदाय अनुसारको योजना हो। अब उहाँहरूले माग गर्नुभयो हामीलाई यस्तो यस्तो चाहिन्छ। अब यसलाई हामीले नमुनाको रूपमा अब बजारीकरणको लागि पनि केही व्यवस्था कता हुन्छ होइन छुट्याउने होइन, यो हाम्रो एउटा परीक्षणको लागि नमुनाको रूपमा बजेट छुट्याएर गरेको हो। अब अहिले उहाँहरूले यति राम्रो सलहरू बनाउनु भएको छ। अब यो हाम्रो यहाँ अब जाडो सिजन आउने बित्तिकै उहाँहरूले अवश्य नै यसको मोल पाउनुहुनेछ र हामीले यस्तो कार्यक्रमहरूमा यस्तो केही दुसल्लाहरू उडाउनेको ठाउँमा बरु नमुनाको रूपमा हाम्रो डुरुवा गाउँपालिका वार्ड नम्बर 5 का घरमा बसेको दिदीबहिनीहरूले यस्तो मेहनत लगनका साथ एउटा नमुनाको रूपमा यो बुन्नु भएको छ। त्यसले बरु हामी यो ढाका नै किन नै युज गरौँ भनेर पनि हामी यसका पछाडि खासमा अब आत्मनिर्भर हुने कुरा जे छ महिलाहरूको यो एकदम राम्रो छ, एकदम सही छ। यसलाई प्रदेश सरकारले एकदम राम्रोसँग ग्रहण गर्दछ र सहयोग पनि गर्छ। खास गरी यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम भनेकै प्रदेशको कार्यक्रम हो, स्थानीय तहलाई दिएको कार्यक्रम हो। अब त्यस अन्तर्गत धेरै ठाउँहरूमा यसले एकदम राम्रो काम गरेको छ र धेरै मान्छेहरूलाई, महिलाहरू मात्रै नभनौँ, धेरै मान्छेहरूलाई अब आत्मनिर्भर बनाउने सिकाउने जस्ता कार्यक्रमहरू यसले सम्पन्न गरेको छ र यो धेरै राम्रो छ। यसलाई सपोर्ट प्रदेश सरकारले राम्रोसँग आगामी दिनहरूमा पनि गर्नेछ। स्थानीय महिलाहरूलाई उद्यमी बनाउन जिल्लामा विभिन्न कामहरूको थालनी गरिएको छ। यस्ता कार्यलाई निरन्तरता दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। जनतालाई नै समस्यामा पारेर राजनीति नगर्न प्रधानमन्त्री ओलीको आग्रह। जनताका समस्या र पीडालाई राजनीतिक व्यापारको रूपमा प्रयोग नगर्न सुझाव। एमाले विवाद समाधानका लागि गठित कार्यदलको आजको बैठक निष्कर्षविहीन। विवाद समाधानको प्रयास असफल। अर्को बैठक आइतबार बस्ने। अमेरिकाले 15 लाख बढी डोज खोप नेपाललाई उपलब्ध गराउने। केही दिनमा खोप नेपाल आइपुग्ने अमेरिकी राजदूत बेरीको भनाई। अमेरिकी सेना फिर्ता हुने अन्तिम चरणमा अफगानिस्तानमा तालिबानी सक्रियता बढ्यो। इरान र तुर्कमेनिस्तानसँग सीमा जोडिएका क्षेत्रमा तालिबानको कब्जा। र कोपा अमेरिका फुटबल अन्तर्गत तेस्रो स्थानका लागि भएको खेलमा कोलम्बिया विजयी। पेरु 3-2 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो नै च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।